नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिले पछिल्लो समयमा नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ अलराउन्डर आदिल आलम अन्सारी माथिको निलम्बन फुकुवा हुने भनेर बताइसकेपछि यो समाचार अहिले भाइरल बनिरहेको छ। र यो खबरले चाहिँ धेरै समर्थकहरू खुसी पनि छन् र केही समर्थकहरूले जिज्ञासा पनि राखेका छन्, अब अलराउन्डर आदिल आलमको निलम्बन फुकुवा हुने भइसकेपछि उनी कहिले टिममा फर्किन्छन् त भन्ने विषयमा धेरैले जिज्ञासा राखेको पाएको छ। यसको बारेमा अपडेट रहनेछ। र त्यस्तै गरी राष्ट्रिय महिला क्रिकेट खेलाडी अप्सरी बेगमलाई नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन गर्ने भएको छ, खास कारण चाहिँ यस्तो रहेको थियो, यसबारेमा पनि अपडेट रहनेछ। भनेपछि आदिल आलम अन्सारी टिममा फर्किने भइसकेका छन्। धेरैजनाले आवाज उठाइरहनु भएको थियो, अब आदिल आलम पनि टिममा आउनुपर्छ, एउटा उदयमान स्टार अलराउन्डरको रूपमा आफूलाई परिचित बनाएका आदिल आलम अन्सारी नेपाली टिममा हुनुपर्छ, नेपाली टिममा उनी भएको भए नेपाली क्रिकेट टिमले हर कुनै म्याच पनि जित्न सक्ने सम्भावना हुन्थ्यो भन्ने जस्ता टिका टिप्पणीहरू पनि गरिरहेको पाइएको थियो। त्यो भएको कारणले गर्दाखेरि पनि यो भिडियो खास हुनेछ, अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकले विभिन्न निर्णयहरू गरेको छ र त्यस निर्णयले चाहिँ धेरैजनालाई खुसी पनि दिएको छ, विशेष गरेर क्रिकेट समर्थकहरू एकदमै खुसियाली भएका छन्। र मैले बारम्बार बोर्ड बैठक बस्दैछ र बोर्ड बैठकमा यी विषयहरूमा चाहिँ छलफल हुन सक्छ भनेर चाहिँ योभन्दा अगाडि नै एउटा भिडियो बनाएको थियो। हुन पनि त्यही विषयहरूमा चाहिँ छलफल भएको छ। आदिल आलम अन्सारीको बारेमा पनि नेपाल क्रिकेट सङ्घ क्यानले अनुशासन समितिलाई जिम्मेवारी दिएको छ, अबको एक हप्ताभित्र आदिल आलम अन्सारीको निलम्बन फुकुवा हुँदै नेपाली राष्ट्रिय टिममा उनी आउने भन्ने खबर पनि बाहिरिएको छ। र यसले गर्दाखेरि अलिकति खुसी नेपाली समर्थकहरूमा भएको छ। सन्दीप लामिछाने धेरै मुस्किलसँग नेपाली टिममा आइसकेका छन्, अब आदिल आलम अन्सारी पनि आइसकेको खण्डमा अन्य यस्तै युवा खेलाडीहरू जुन ट्यालेन्टेड खेलाडीहरू रहेका छन् ती खेलाडीहरूलाई नेपाली टिममा ल्याउन सकेको खण्डमा नेपाली टिमको भविष्य चाहिँ राम्रो हुन सक्नेछ। नेपाली टिमले पनि जुन कुनै टिमलाई हराउन सक्ने सामर्थ्य राख्न सक्नेछ। अलराउन्डर आदिल आलम माथिको निलम्बन नेपाल क्रिकेट सङ्घ क्यानले फुकुवा गर्ने भएको छ। म्याच फिक्सिङमा अदालतबाट सफाई पाइसकेपछि उनी माथिको निलम्बन फुकुवा गर्न केन्द्रीय समितिको बैठकले अनुशासन समितिलाई एक हप्ताभित्र आवश्यक निर्णय गर्ने जिम्मेवारी पनि दिएको छ। अब अनुशासन समितिले के गर्छ त? अनुशासन समितिले आदिल आलम अन्सारीको जुन गल्ती थियो त्यो गल्तीलाई माफ गर्दै नेपाली टिममा फर्काउने काम गर्नेछ। अवश्य पनि नेपाल क्रिकेट सङ्घ क्यानले जिम्मेवारी दिइसकेपछि अनुशासन समितिले अवश्य पनि यसलाई पालना गर्नेछ र आदिल आलम अन्सारीलाई टिममा फर्काउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने चाहिँ मलाई लाग्छ। जहाँसम्म क्यानको बिहिबार बसेको बैठकले फुकुवा प्रक्रिया अगाडि बढाउन सङ्घको अनुशासन समितिलाई एक हप्ताभित्र आवश्यक निर्णय गर्न जिम्मेवारी दिने निर्णय गरिएको क्यानका सचिव पारस खड्काले जानकारी दिएका छन्। अब यो सँगै धेरैजनाले आदिल आलम अन्सारी टिममा फर्किने भए भन्दै खुसी पनि मनाइरहेका छन्। अब अझै अनुशासन समितिले हेर्दैछ, यसमा चाहिँ आदिल आलम अन्सारीसँग पनि अनुशासन समितिले कुरा गर्नेछ, त्यसपछि मात्रै फर्काउने प्रयास गर्नेछ। र विभिन्न घरेलु लिग पनि खेल्न उनलाई छुट हुनेछ। अब उनलाई त घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटबाट नै निलम्बन गरिएको थियो, त्यो भएको कारणले गर्दाखेरि अब घरेलु तथा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय लिगहरू उनी खेल्न पाउनेछन्। त्यो खालको अब एउटा अनुशासन समितिले उनीसँग कुराकानी गर्नेछ र मात्रै उनी टिममा फर्किनेछन्। अब कहिले फर्किन्छन् त टिममा? अब आउने सिरिज जुन रहेको छ, सेप्टेम्बरमा नेपाल क्रिकेट टिमको लिग दुईका म्याचहरू रहेका छन्, त्योभन्दा अगाडि चाहिँ एउटा सिरिज हुन्छ भन्ने खबरहरू प्राप्त भएको छ। त्यो सिरिजमा चाहिँ आदिल आलम अन्सारीले पनि कम्ब्याक गर्नेछन् भन्ने खबरहरू बाहिरिएका छन् दर्शक महानुभावहरू। र के आदिल आलम अन्सारी नेपाली राष्ट्रिय टिममा आउनु उचित छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। अवश्य पनि नेपाल क्रिकेट सङ्घ क्यानले र नेपाल क्रिकेट सङ्घ क्यानको अनुशासन समितिले जुन कुनै पनि खेलाडी अनुशासनमा रहँदैनन् र अनुशासनविहीन काम गर्छन् भने चाहिँ त्यसलाई कारवाही गर्नु उसको काम रहेको छ। त्यस्तै राष्ट्रिय महिला क्रिकेट खेलाडी अप्सरी बेगम पनि निलम्बित भएकी छन् र उनले चौका छक्का सजिलैसँग प्रहार गर्न सक्ने खेलाडी रहेकी थिइन्। त्यो भएको कारणले गर्दाखेरि पनि उनी चाहिँ एसिया कपमा हुनुपर्ने थियो, स्काउटमा छैनन्, उनले अनुशासन उल्लङ्घन गरेको आरोप लागेको छ दर्शक महानुभावहरू। त्यस कारणले गर्दा उनलाई निलम्बन गरेको छ। अब कतिसम्म सस्पेन्ड हुने हो र कहिले चाहिँ उनी अब टिममा फर्किने हो, निलम्बन फुकुवा कहिले हुने हो भन्ने बारेमा कुनै त्यस्तो जानकारीहरू प्राप्त भएको छैन। र खासमा अप्सरी बेगमलाई निलम्बन गर्नुको कारण चाहिँ के रहेछ भन्दा, एसिया कप खेल्नको लागि बन्द प्रशिक्षणको क्रममा अप्सरी बेगमले आचार संहिता उल्लङ्घन गरी टिमका व्यवस्थापक प्रशिक्षकमाथि अभद्र व्यवहार गरेको क्यानले विज्ञप्ति मार्फत जानकारी दिएको छ। र उनले प्रशिक्षक र व्यवस्थापकलाई अभद्र व्यवहार गरिसकेपछि शिकायत भएको थियो नेपाल क्रिकेट सङ्घ क्यानलाई, अप्सरीलाई निलम्बन गरेको छ। एसिसीको कार्यक्रम अनुसार चाहिँ जुलाई 19 28/2024 श्रीलङ्कामा सञ्चालन हुने वुमन्स T20 एसिया कप क्रिकेट प्रतियोगितालाई मध्यनजर राखी हाल काठमाडौँमा सञ्चालन भइरहेको बन्द प्रशिक्षण शिविर दौरान नेपाली महिला राष्ट्रिय क्रिकेट टिमकी खेलाडी अप्सरी बेगमले राष्ट्रिय महिला टोलीकी टिम व्यवस्थापक र टिम प्रशिक्षकमाथि गरेको अभद्र व्यवहार गरी सङ्घको आचार संहिता उल्लङ्घन गरेको प्रति सङ्घको गम्भीर ध्यानाकर्षण भएको हुँदा निज खेलाडीलाई तत्कालका लागि निलम्बन गर्ने र थप छानबिन गरी आवश्यक निर्णय गर्न अनुशासन समितिलाई जिम्मेवारी पनि दिएको क्यान स्रोतले बताएको थियो। जुन कुनै पनि खेलाडीहरू आउँछन्
त अनुशासन हुनुपर्छ। खेलाडीहरूको लागि अनुशासन निकै नै महत्वपूर्ण कुरा हो, त्यसकारणले गर्दाखेरि चाहिँ यो अनुशासनहीन काम गरेकोमा उनलाई निलम्बन गरिएको छ। दर्शकमान बाब्रो, अफसरी बेगमले अभद्र व्यवहार गरेपछि निलम्बन गरिएको खबर बाहिर आएको छ, यसमा पनि तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा लेख्नु होला कि अफसरी बेगमले अभद्र व्यवहार गरेकै होली नि त, या फेरि किन अफसरी बेगमले उनीहरूमाथि अभद्र व्यवहार गरिन् होली त, अफसरी बेगममाथि पनि त केही न केही अन्याय भएको हुनुपर्छ, यसमा पनि छानबिन होस् राम्रोसँग भन्ने चाहिँ हामीलाई लाग्छ दर्शक महानुभावहरू। र यसबारेमा चाहिँ तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नु होला, अफसरी बेगमलाई निलम्बन गर्नु के ठिक हो? यस्तै अपडेटहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला। अर्को भिडियोमा चाहिँ हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।